लु बडेमा र म आज एकछिन एउटा सानो काम लिएर निस्केको कालीमाटी। अब निस्केको बेलामा चाहिँ हामी दुईजना चाहिँ अब निस्कि त हाल्यौँ भनेर चाहिँ अन्तलाई सरप्राइज दिन गएको होइन बडेमा हो। बडेमा हिँड्नु सक्छ भनेको हिँड्नु सक्छ भन्नुहुन्छ। अब अहिले कालीमाटीमै छौँ होइन। पानी पऱ्यो छाता पो बोक्नु पऱ्यो। अचानक पानी निस्किहाल्यो। वक इन द रेन भयो। अब हाम्रो के गर्नु एकदमै हामीलाई सहायता मात्रै गर्नु ल ल। पानी बेसी परेर बढाउनु पनि छाता निकाल्यो। कलेज मिलेको कलेज यहाँबाट जाने त नि गाडी गाडी बडेमा ल हिँड्नु हिँड्नु। यो पनि ट्राफिक जस्तो भइसक्यो अब। Walking in the rain under the umbrella. बढियामा कति रहर उसलाई ठुलो छोरी हेर्नु। ठुलो छोरी हेर्नु बिचरा कति रहर। बडे बस्नु न पहिला। ए थाक्यो बस्नु। तल हेर्नु कति रहर उसलाई। होइन हतार बेलामा यसो के ल्याइदियो भन्नु मिल्दैन। अन्त त्यसो हुँदाखेरि नानी हो त्यस्तो त्यो 2-3 वटा यो छोरी तँलाई भेट्नु साह्रै इच्छा थियो। यहाँको मेरो प्लेट कसले लग्दैछ कि यहाँ छ नि तपाईँ। कान पनि सुन्नु पर्यो नि त। एउटा कुरा भन्छ तिमीको ल्यान्डलाइन छैन अहिले। ल्यान्डलाइन अन्त मैले गर्दा त यो लाइन अहिले उपलब्ध छैन पो भन्छ त अनि। अनि फर्स्ट बडाले देखेछ न यो धुप स्ट्यान्ड हो। यो अन्तको यो धुप स्ट्यान्ड हो के बडाले देखेछ नि। यो धुपको स्ट्यान्ड हो यो। यहाँभित्र धुप यसो लामो गरेर नै यहाँबाट धुवा जाने के। अनि यहाँ चाहिँ के छ त यहाँनिर उसले सबै के राखेको छ। यहाँनिर कछुवा रहेछ, गणेश भगवान पात्ताको रहेछ। यहाँनिर लाफिङ बुद्ध भगवानकै भगवानको छ बडेमा। यहाँ गणेश भगवानहरू यहाँ भगवानहरू भगवान अरेन छोरीहरूलाई आशीर्वादले भरिदिनु। ऊ के अरे सितिसी बाबा पनि रहेछ है। I'm very happy, I'm very happy, I'm very happy. La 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 li la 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 li la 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 li la li la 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 li ho मेरा पिया घर आया मिलन दादाहरु घरमा गीत गाएको यसरी नै खुसी भएर गुजर दुनिया की तू परवाह न कर नेपाली मुस्कुराते हुए दिन बिताना यहाँ पर क्या हो किसने जाना उल्लड़ी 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 मोजा लगाउनु न। मोजा भएन हो। एकछिन खै सुन त माथिमा आमा कति पछि हामी है तपाईँ र मेरो यस्तो फोटो कति छ नि पहिला पहिला। आमा र म कति पछि जनै खटेर आएर अहिले अलिक जाति हुँदैछ। आमाको निधारमा के अरे त्यो सिंह बनाएको छ। निको भइहाल्छ। राम्रै देखेछ त आमालाई त है। राम्रै देखेछ त आमा र म। उहिले फोटो एउटा खिच्नै छैन हाम्रो पाला। त्यही त त्यति बेला कति राम्रो फोटो खिचेको फोटो खिच्नै छैन है। पर कहाँ किर्लाङको एउटा थियो है त्यो ल्याएर फोटो खिचेको बार थियो। यङमा राम्रै थियो होला नि स्लिम टल है अग्लो यसो यसो बाङ्गो बन यसो छ तपाईँ राम्री भयो त
आमाहरूको लभ म्यारेज हो त राम्री भएर त बुढोले नि आमा हो त हो अहिले पनि के कमी छ अब आकार सबै राम्रो भयो Mrs. Joshi is knitting. 12 महिनादेखि बच्चा आउँछ दिदी बहिनी नछड्यो बहिनी पनि बुनेको दिदी पनि बुनेको बुने हो के बुनेको बुनेको म पनि बुनिरहेछु टुक्रा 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 बुनेर आमा ब्ल्याङ्केट जस्तै बनाऊ भने अस्ति आमासँग बसेर हेरेको मैले बुनेको टुक्रा टुक्रा कति बुनेको रहेछु हो त्यो सबै जोडेर ब्ल्याङ्केट जस्तै बना न त होइन कोही मोजा कोही के ए त्यस्तो होइन मैले त नि आमा राम्रोसँग सन्चो हुनु है अर्को बस्ती आउँदाखेरि बस्नु सब कुछ खानु हरेस नगर्नु हिम्मत नहार्नु जिन्दगीमा दुख सुख त हुँदैछ कहिले गरम कहिले ठन्डा कहिले गम कहिले खुसी बढे भएको होइन बडा बाई बाई गर्नुभयो जान्छु भन्छु है त म जान्छु है बाई बाई हजुर जानु लाग्यो घर जान्छु है बस्नु है मैले सुन्तलाको बोक्रा राख्छु के आजकल यो यसलाई उ गर्नलाई पाउडर बनाएर त्यो त गर्छ नि के किताब है रहेछ ए छैन रहेछ खै बडामा छाता बडामा छाता खै छाता तपाईँको छाता खै ए ल ल ल गयो आमा बाई बाई फेरि आउँछु नि ल बाई बाई किन्दैछौँ ओह्रालो ओह्रालो बडामा सरप्राइज भिजिट रमाइलो भयो है तपाईँ रमाइलो मलाई यसै सरप्राइजै मनपर्छ कि खबरहरू गरेर गइबस्नु भन्दा ल्याङलुङ गयो सक्यो होइन सापर सुपर जे थियो खायो बिचरा आमालाई पनि भेट्यो खुसी लाग्यो हामी अब फर्किँदैछौँ बाटो चाहिँ पुरै हिलो भएछ नि घरमा मैले चाहिँ खिड्की यहाँनिर भोज पनि हुँदै रहेछ खिड्कीहरू त मैले धेरै थिएँ दरबारमा के रहेछ दरबार ब्याङ्कवेट पार्टी हुँदै रहेछ दरबार ब्याङ्कवेटमा त्यो रमाइलो भयो अनितालाई पनि भेट्यो अन्ताको सासूलाई पनि भेट्यो काछल गर्ने स्थान पनि पुग्यौँ बढी आउनु त यहाँ हामी दुईजना है मन्दिरको अगाडि ल यहाँ आउनु त मन्दिर अगाडि छौँ गणेश मन्दिर अगाडि होइन गणेश मन्दिर अगाडि रहेछ मन्दिर र हामी यो मन्दिरको अगाडि मलाई जहिले पनि खिच्नु मन लाग्ने हामी हिँड्दैछौँ